नमस्ते, नमस्कार साथीहरू, कुनै पनि स्वागत छ हजुरलाई मेरा टिप्स एन्ड ट्रिक्समा र आज कुनै पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ उपस्थित भइसकेको छु। आज हामी यस भिडियोमा हेर्दैछौँ कसरी हजुरले आफ्नो ब्लगरमा भएको वेबसाइटलाई गुगल एनालाइटिक्ससँग कनेक्ट गर्न सक्नुहुन्छ अथवा ब्लगरमा भएको वेबसाइटमा चाहिँ कसरी गुगल एनालाइटिक्स सेटअप गर्न सक्नुहुन्छ त्यसको बारेमा आज हाम्रो यो भिडियो रहेको छ। सो ढिलो नगरिकन हामी भिडियोतर्फ लाग्छौँ। यसको लागि सर्वप्रथम हजुरले गुगलमा गएर गुगल एनालाइटिक्स भनेर सर्च गर्न सक्नुहुन्छ र त्यहाँबाट यो टपमै हाम्रो यो देखाइरहेको छ एनालाइटिक्स टुल एन्ड सोल्युसन फर बिजनेस भनेर। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पश्चात हजुरको यो इन्टरफेस खुल्नेछ। यसमा चाहिँ गेट स्टार्टेड टुडे भनेर अप्सन देख्न सक्नुहुन्छ। गेट स्टार्टेड टुडेमा क्लिक गर्नुहोस्। गेट स्टार्टेड टुडेमा क्लिक गरिसके पश्चात हजुरले यस्तो इन्टरफेस देख्नुहुनेछ। हजुरको यो अकाउन्ट नेम राख्नुहोला। अकाउन्ट नेममा चाहिँ सिम्पली म मेरो वेबसाइटको नेम जे रहेको छ त्यही म राखिदिन्छु। पेस्ट गरिदिन्छु। ओके, त्यसपछि के गर्छौँ भने गुगलको अकाउन्ट डाटा सेयरिङ अब के सेयर गर्दै हुनुहुन्छ हजुरले गुगलसँग त्यो कुराहरू रहेको छ। गुगल प्रोडक्ट्स एन्ड सर्भिसेसको बारेमा पनि म क्लिक गरिदिन्छु र त्यसपछि यसलाई नेक्स्ट गरौँ। नेक्स्ट गरिसके पश्चात प्रोपर्टी नेम रहेको छ। प्रोपर्टी नेम हजुरले राखिदिनु होला। सिम्पली वेबसाइटको नेम मैले राखिदिएको छु। रिपोर्टिङ टाइम जोन चाहिँ अब सिम्पली म नेपाल सेलेक्ट गरिदिन्छु। रिपोर्टिङ टाइम जोन आफ्नो सेलेक्ट गर्नु होला। त्यस पश्चात चाहिँ अब करेन्सी चाहिँ हामी युएस डलर राख्छौँ। त्यस पश्चात नेक्स्टमा क्लिक गर्नु होला र यति गरिसके पश्चात अब बिजनेस डिटेल्स भनेको छ। इन्डस्ट्रीजको अब कुन क्याटेगोरीको वेबसाइट रहेको छ त्यो चुज गर्न सक्नुहुन्छ। सिम्पली यहाँबाट विभिन्न अप्सन्सहरू रहेको छन्। म चाहिँ सिम्पली अदर बिजनेस एक्टिभिटी भनेर चुज गर्छु र बिजनेस साइजमा चाहिँ स्मल सेलेक्ट गर्छु। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला र यति गरिसके पश्चात अझ हजुरको यो अब्जेक्टिभ के रहेको छ, के को लागि यो गर्दै हुनुहुन्छ त। म चाहिँ यहाँ सिम्पली वेब एन्ड एप ट्राफिक अर एप ट्राफिकको जुन अप्सन रहेको छ त्यसमा र युजर इन्गेजमेन्ट र रिटेन्सनमा क्लिक गर्छु। उसलाई के चाहिएको छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ अथवा पछि पनि यसलाई हजुरले म्यानेज गर्न सक्नुहुन्छ र यदि क्लिक गर्छौँ त्यस पश्चात यसलाई क्रिएटमा क्लिक गरौँ। क्रिएट गरिसके पश्चात हजुरको यो टर्म्स अफ सर्भिसेस हुन्छ। हजुरको यहाँबाट कन्ट्री हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। हाम्रो जुन नेपाल रहेको छ यहाँबाट आफ्नो कन्ट्री सेलेक्ट गर्नु होला। कन्ट्री सेलेक्ट गरिसके पश्चात यो टर्म्स एन्ड कन्डिसन जुन रहेको छ टर्म्स अफ सर्भिसेसको एग्रिमेन्ट त्यो सिम्पली हजुरले पढ्न सक्नुहुन्छ। पढ्न चाहनुहुन्छ भने अरू स्क्रोल गर्नु होला तल। तल स्क्रोल गरिसके पश्चात आई एक्सेप्टमा क्लिक गरौँ। त्यसपछि यहाँ पनि रहेको छ एडिसनल टर्म्सहरू यसलाई पनि आई एक्सेप्ट गरौँ। त्यसपछि आई एक्सेप्ट गर्नु पनि यहाँ र यति गरिसके पश्चात अकाउन्ट एन्ड प्रोपर्टी क्रिएटेड भनेर अप्सन देख्न सक्नुहुन्छ। अब चुज अ प्लेटफर्म डाटा कलेक्ट गर्नलाई अब एउटा प्लेटफर्म चुज गर्नुपर्ने हुन्छ। सो हाम्रो वेबसाइट रहेको छ। वेबमा क्लिक गरौँ। वेबमा क्लिक गरिसके पश्चात हजुरको अब वेबसाइटको लिङ्क यहाँ कपी गर्नुपर्ने हुन्छ। सिम्पली वेबसाइटमा जानु होला। आफ्नो लिङ्क हजुरको यहाँबाट कपी गर्नु होला। लिङ्क कपी गर्छु, यहाँ पेस्ट गरिदिन्छु। हजुरको वेबसाइटको नाम पुनः पनि वेबसाइटको नाम पेस्ट गरिदिनु यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि क्रिएट एन्ड कन्टिन्यूमा क्लिक गरौँ। क्रिएट एन्ड कन्टिन्यूमा क्लिक गरिसके पश्चात हजुरको सेटअप गुगल ट्याग भनेर अप्सन देख्न सक्नुहुन्छ हजुरले। यो गुगल ट्याग हामीले सिम्पली यहाँबाट कपी गर्छौँ। कपी गरिसके पश्चात चाहिँ हजुर के गर्नुपर्ने हुन्छ भने ब्लगरमा जानु होला। ब्लगरमा यहाँ थिममा आउनु होला। थिममा आइसके पश्चात यो ड्रपडाउन मेनुमा क्लिक गर्नु होला र यहाँ एडिट एचटिएमएलको अप्सन देख्न सक्नुहुन्छ। यो एडिट एचटिएमएलमा क्लिक गर्नु होला। एडिट एचटिएमएलमा क्लिक गरिसके पश्चात सिम्पली जुन हेड सेक्सन रहेको छ हेड सेक्सनको मुनि हामीले यो कोड राख्नुपर्ने हुन्छ। हेड सेक्सनमा गएर यो कोडलाई पेस्ट गरिदिनु होला र आफ्नो थिमलाई सेभ गरिदिनु होला। अपडेट सक्सेसफुल भइसकेको छ। फेरि पनि एनालाइटिक्समा जान्छौँ र टेस्ट इन्स्टलेसनमा क्लिक गरिदिन्छौँ र हाम्रो यो गुगल ट्याग वाज करेक्टली डिटेक्टेड अन यो वेबसाइट भनेर यहाँ देखाइसकेको छ। यसलाई कन्फर्म गरिदिनु होला र वेब स्ट्रिमको डिटेल्सहरू अझ पनि यहाँ देखाइरहेको छ। यो अप्सन्सहरू हजुरले तल हेर्न सक्नुहुन्छ। यसमा खासै चलाइराख्नु पर्ने केही पनि हुँदैन। ओके, सिम्पली यसलाई हजुरले कट गर्न सक्नुहुन्छ। यसलाई अब नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पश्चात यो सक्सेसफुली क्रिएटेड अकाउन्टहरू देख्न सक्नुहुन्छ र इट मे टेक अप टु 24 आवर्स बिफोर यो प्रोपर्टी स्टार्ट्स कलेक्टिङ डाटा भनेर हेर्न सक्नुहुन्छ। सो अब 24 टु 48 आवर्स जति यसले लिन सक्छ हाम्रो डाटा कलेक्ट गर्नलाई। ओके, त्यसपछि चाहिँ
सजिलै हजुरले आफ्नो वेबसाइटमा के कति ट्राफिक आइरहेको छ, कुन पेजमा कति आइरहेको छ, ती सबै कुराहरू हजुरले एनालाइटिक्सबाट चेक गर्न सक्नुहुन्छ र अरू विभिन्न कामहरू गुगल एनालाइटिक्सबाट गर्न सकिन्छ। सो हाम्रो आजको यो भिडियोमा यति नै थियो। पुनः पनि हामी अर्को भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हस्त। धन्यवाद। बाइ बाइ।